Hey, what's up everybody? आज फेरि म नयाँ भिडियोको साथमा उपस्थिति भएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनुहोस्। थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि आजको भिडियो कुन चाहिँ टपिकमा रहेको छ। ल त गाइज, आज फेरि म तपाईँहरूको कमेन्टहरूलाई कलेक्सन गरेर फेरि पनि लिएर लिएर आएको छु गाइज है। अब हामी नयाँ भिडियोको चाहिँ अब हामी सुरु गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्। स्किप गर्नुभयो भने तपाईँहरूले फेरि कतिपय अब जानकारी मैले दिएको कुराहरू तपाईँहरूले चाहिँ होइन फेरि त्यसमा तपाईँहरूलाई ग्याप हुनसक्छ। त्यही भएर राम्रोसँग हेरिदिनुहोस्। र केही त्यस्तो छुटेको छ भने प्लिज गाइज तपाईँहरूले चाहिँ कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दाखेरि मेरो फेसबुकमा गर्नुहोस् होइन। मैले मुनिपट्टि डिस्क्रिप्सनमा मेरो लिङ्क छोडिदिएको छु। सो अब यो नयाँ भिडियो हामी हेर्नेछौँ ढिला नगरिकन। अब भिडियोतिर जाऊँ ल साथी हो। हियर वी गो। गाइज, अब म चाहिँ कस्तो भनेदेखि यो आज तपाईँहरूको कमेन्टको आधारमा मैले के कलेक्सन गरेर ल्याएको यो जति पनि कुराहरूमध्ये होइन, यो पहिलो टपिकमा म एउटा कुरा म बोल्न गइरहेको छु। मलाई एकजना मेरो सब्सक्राइबरले उहाँले लेख्नुभएको छ कि होइन, टिआर हाम्रो आइसकेपछि चाहिँ हामीले आफ्नो दाजुभाइ बोलाउन मिल्छ कि मिल्दैन भनेर। म तपाईँहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भने दाजुभाइ बोलाउने कुराहरूमा चाहिँ टिआरले चाहिँ पहिलो प्रायोरिटी तपाईँहरूको चाहिँ पहिला फ्यामिलीलाई दिन्छ होइन। तपाईँको दाजुभाइ पनि पढ्नुहुन्छ, तर त्यसमध्ये पनि तपाईँको हस्बेन्ड वाइफ, अब हस्बेन्ड हुनुहुन्छ भने वाइफ हुनुहुन्छ भने हस्बेन्ड, अनि तपाईँहरूको बालबच्चा र आमा बुवालाई प्रायोरिटी दिन्छ। त्यसपछिको सेकेन्डरी कुराहरूमा चाहिँ आउँछ कि तपाईँको अरू केसहरू। यदि तपाईँको स्पोन्सरसिप एकदम स्ट्रङ छ होइन, तपाईँले चाहिँ टिआर पनि नै गरेर चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँको यहाँको सिटिजनसिप तपाईँ यदि होल्डर हुनुहुन्छ भने तपाईँले स्पोन्सर गरेर तपाईँको कमाइ हेरेर मैले मेरो मान्छेलाई चाहिँ मैले यसरी ल्याउँदैछु भने कुनै एउटा हुन्छ नि एउटा एकदम अब रिजनेबल ग्राउन्डमा रहेर चाहिँ तपाईँले राम्रो एउटा चाहिँ रिजन तपाईँले देखाउन सक्नुभयो भने चाहिँ होइन, अभियसली तपाईँले चाहिँ आफ्नो दाजुभाइ पनि बनाउन पाउनुहुन्छ। तर फर्स्ट प्रायोरिटी भनेको टिआरले चाहिँ आफ्नो आमा बुवा छोराछोरीहरूलाई दिन्छ होइन। अनि प्लस तपाईँको हस्बेन्ड हुनुहुन्छ भने वाइफ हुनुहुन्छ भने हस्बेन्ड, तपाईँको यसरी चाहिँ प्रायोरिटी चाहिँ यसरी हेर्छ। तर दाजुभाइ बनाउने केसमा चाहिँ तपाईँको स्पोन्सरसिप चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ। तर तपाईँले चाहिँ टिआरमा होइन कि तपाईँको सिटिजनसिपमा चाहिँ तपाईँले पाउनुहुन्छ है गाइस। अनि साथी अरू साथीहरूले लेख्नुभएको छ होइन, अब काम नजानेकोले चाहिँ होइन अब महिनाको 1 लाख बचाउँछ कि बचाउँदैन भनेर होइन। यो हेर्दाखेरि एकदम नर्मल जस्तो लाग्यो होला तपाईँहरूलाई होइन। अब जस्तै पनि विदेश अब युरोप जस्तो ठाउँमा 1-2 लाख त नर्मल्ली कमाइ हुन्छ जस्तो लाग्छ होला। तर कामै नजानेको मान्छेले चाहिँ कसरी कमाउँछ अब यो त तपाईँहरूले नि बुझ्नुपर्छ। यहाँ जो पनि आउँदै हुनुहुन्छ एउटा एटलिस्ट सिप सिकेर आउनुहोस्। मैले कतिचोटि भन्छु होइन, एउटा सिप सिकेर आयो भने त्यो सिप तपाईँहरूलाई यहाँ काम लाग्छ। र प्लस तपाईँहरूले ड्राइभिङ लाइसेन्सको चाहिँ केही नलेज लिएर आउनुहोस् होइन। कामै नजानेकोले तपाईँले 1 लाख बचाउने भन्न म अलिकति सक्दिनँ, किनकि तपाईँले यहाँ पछि हरेक कामहरू तपाईँले सिक्नुपर्ने हुन्छ होला, टाइम लाग्छ। अनि सिजनमा मान्छेहरूले कमाएको पनि छ होइन। तर जुन काम तपाईँमा सिप छैन त्यो सिप तपाईँले चाहिँ अब यहाँ आएर अब के काम गर्ने भन्दाखेरि तपाईँलाई केही टाइम एडजस्ट गर्न लाग्छ होइन। हरेक कामहरूमा भिज्न पर्ने हुन्छ। अब तपाईँले भाषा सिक्दै जानुभयो, हरेक कुराहरूमा टेक्निकल तपाईँसँग नलेज छ भने होइन, कामै सिकेर नआए पनि यहाँ तपाईँले बिस्तारै एडजस्ट हुँदै गएपछि पछि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र एकदम स्ट्रगल चाहिँ गर्नुपर्छ साथी हो होइन। तर 1 लाख बचाउने भन्ने चाहिँ यस्तो ग्यारेन्टी चाहिँ हुँदैन होइन। मिनिमम तपाईँको 50-60देखि लिएर तपाईँको अब कति कमाइ हुन्छ नेपाली 50-60,000देखि लिएर होइन। अनि तपाईँले आफ्नो अब इन्क्रिमेन्ट आफैले बढाउने हो। अब आफ्नो हार्ड लेबरिज तपाईँ कतिसम्म गर्न सक्नुहुन्छ होइन, कतिको तपाईँ जिम्मेदार मेहनती हुनुहुन्छ त्यसमा भर पर्छ होइन। अनि काम सिक्दै गएपछि मान्छेले कमाउने त्यो अलग पार्ट हो। तर कामै नजानेकोले अहिले आउने बित्तिकै तपाईँको 1 लाख सेभिङ भनेर त्यस्तो दिमागमा लिएर चाहिँ नआउनुहोस् होइन। काम नजानेर यहाँ 1 लाख कमाउने होइन कि बरु काम सिकेर बरु 2 लाख कमाउने गरेर चाहिँ तपाईँहरू आउनुहोस् भन्न चाहन्छु ल साथी हो। तर कमाइ नहुने होइन, धेरथोर हुन्छ होइन, टाइम लाग्छ। तपाईँले मेन भनेको भाषा, ड्राइभिङ लाइसेन्स र तपाईँको कुनै एउटा स्किल नलेज तपाईँमा छ भने अभियसली तपाईँले 1 होइन तपाईँले 2 लाख पनि तपाईँले मेहनत गऱ्यो भने तपाईँले कमाउन सक्नुहुन्छ। तर मेहनत चाहिँ एकदम गर्नुपर्छ, काम हेरेरै हुन्छ। तर पोर्चुगलमा कमाइ चाहिँ कमै छ होइन, तर लाखै सेभ हुन्छ भनेर चाहिँ कन्सेप्ट लिएर नआउनुहोस् होइन। अनि साथीहरूले फेरि पनि लेख्नु भएको छ कि युरोप आउने एज कति हो होइन। यदि तपाईँको नेपालमा पासपोर्ट बनिसकेको छ भने होइन, तपाईँ छिर्न सक्नुभयो भने त्यो नै राम्रो एउटा टाइम हो होइन। भने तपाईँले 25 वर्षभित्र छिरेको राम्रो होइन। त्यसपछि तपाईँले स्ट्रगल गर्दै गएपछि तपाईँले 30 वर्षमा तपाईँ एउटा आफ्नो सेटलमेन्टमा तपाईँ आइसक्नुहुन्छ। धेरै उमेर गएपछि आएपछि तपाईँले स्ट्रगल गर्दै जाँदाखेरि होइन, अब तपाईँको कति आधी उमेर गइसकेको हुन्छ। सक्दो तपाईँले चाहिँ पासपोर्ट बनाएपछि कुनै एउटा प्रोग्राममा छिर्न ट्राई गर्नुहोस् होइन। अनि तपाईँले केही सिप सिकेर हुन्छ कि अब कसरी हुन्छ स्टुडेन्ट भिजा, अब भिजिट भिजा केही पाउन सक्ने चान्सेस तपाईँहरूले वेहरू देख्नुभयो भने सक्दो पासपोर्ट बनाएपछि एप्लाई गरिहाल्नुभयो भने 2-4 वर्षभित्र तपाईँको काम भइहाल्नु। तपाईँ 25 वर्षभित्र छिरेको चाहिँ एकदम अब
देखि 25 वर्षभित्र म्याक्सिमम् भनौँ त्यति चाहिँ एकदम राम्रो एज म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु होइन। धेरैजना मान्छेहरू 35, 38 अथवा 30 कटेपछि आइरहेको हुन्छ, स्ट्रगल गर्दै 40 हुन्छ होइन। अनि धेरै त्यसमा अब तपाईँहरूको अब कति अब हार्ड टाइम हुनसक्छ, कतिलाई अब गाह्रो साह्रो परेर होला, कतिले भन्ने बित्तिकै अब काम नपाउला, पेपर वर्क नहोला, त्यो टाइम झन् लम्बिन्छ होइन। त्यही भएर चाहिँ तपाईँले 20-25को उमेरभित्रमा तपाईँ आउन सक्नुभयो भने द्याट्स द बेस्ट एज फर यु गाइज ल। त्यो चाहिँ एकदम सही समय हो ल। अनि गाइज अब लेट्स टक एबाउट ब्लू कार्ड है अफ पोर्चुगल होइन। अनि धेरैजना साथीहरूले चाहिँ अब पोर्चुगलमा आएर युरोपको टिआर बनाइसकेपछि हामीले चाहिँ अरू देशमा काम गर्न पाउँछ पाउँदैन। पहिलो कुरो, इफ तपाईँले चाहिँ अब पोर्चुगल आएर पनि टिआर पाउनुभयो अरे होइन, अरू देशमा काम गर्न पाउँछ पाउँदैन भन्ने कुराहरूमा तपाईँहरूलाई अलिकति जिज्ञासा छ भने मैले गएको भिडियो मैले अलिकति मैले तपाईँहरूलाई भनेको थिएँ होइन। फर्स्ट कुरा चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि पाउन अलिकति गाह्रो हुन्छ होइन। इफ तपाईँहरूले पाइहाल्नु भयो भने त्यो देशमा तपाईँले पाएको कन्ट्र्याक्ट लिएर आएर चाहिँ अनि फेरि पोर्चुगलमा आएर सम्बन्धित कुन चाहिँ देशको, जस्तै तपाईँ जर्मन जानुभयो त्यहाँको तपाईँले वर्क पर्मिट पाउनु भएन, अनि वर्क पर्मिट पाइसकेपछि त्यहाँको तपाईँले कन्ट्र्याक्ट पेपर लिएर आएर जर्मनको यहाँको पोर्चुगलमा रहेको एम्बेसीमा गएर तपाईँले चाहिँ होइन फेरि पेपर वर्क गरेर फेरि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। त्यसरी तपाईँले पहिलो कुरो तपाईँले त्यसरी गर्न सक्नुहुन्छ टिआर पाइसकेपछि। र अर्को रहेको छ तपाईँको ब्लू कार्ड। ब्लू कार्ड भनेको चाहिँ कस्तो भनेदेखि तपाईँ पोर्चुगलमा आउनुभयो, तपाईँले टिआर पनि पाउनुभयो होइन, तपाईँ चाहिँ हाइली स्किल, तपाईँ चाहिँ एउटा एजुकेटेड प्लस हाइली स्किल तपाईँमा कुनै पनि एउटा त्यस्तो खालको प्रोफाइल तपाईँमा छ भने तपाईँले चाहिँ ब्लू कार्डको लागि एप्लाई गर्न पाउनुहुन्छ। लाइकवाइज तपाईँ अब ठुलै अब डक्टर हुनुहुन्छ, कुनै पनि अब फार्मेसी सेक्टरमा, कुनै पनि इन्जिनियरिङ सेक्टरमा, कुनै पनि पाइलट सेक्टरमा तपाईँको कामहरू छ भने हाइली स्किल तपाईँमा प्रोफाइल छ भने तपाईँले ब्लू कार्ड तपाईँले एप्लाई गर्यो भने होइन, अनि यहाँको सम्बन्धित तपाईँले हुन्छ नि अब अफिसमा गएर होइन तपाईँले एप्लाई गर्नको लागि तपाईँले रिलेटिभ तपाईँले सबै जति पनि हुन्छ नि एडिसनल डकुमेन्ट तपाईँले तपाईँले एप्लाई गरिसकेपछि चाहिँ उनीहरूले तपाईँको प्रोसेस हेरेर तपाईँले ब्लू कार्ड दिन्छ। र प्लस तपाईँले ब्लू कार्ड पाइसकेपछि चाहिँ अनि तपाईँले बल्ल बाहिर गएर चाहिँ होइन ओपनली काम गर्न पाउनुहुन्छ। तर यो कसलाई हुन्छ, हाइली स्किल जबको लागि मात्रै होइन। अनि तपाईँको दुईवटा कन्ट्रीले चाहिँ ब्लू कार्ड दिँदैन सेन्जेनमा। तपाईँको दुईवटा कन्ट्रीले चाहिँ किन ब्लू कार्ड को पर्छ नि, आयरल्यान्ड र डेनमार्कले चाहिँ ब्लू कार्ड एप्लाई गर्दैन। तपाईँको त्यहीँमै रहेर तपाईँले कार्ड बनाउनुहोस् अथवा केही निकाल्नुहोस्, त्यो अलग पार्ट होला होइन। जति पनि अरू देशले तपाईँलाई ब्लू कार्ड इस्यु गर्छ होइन, तपाईँ टिआरमा रहेपछि ब्लू कार्ड मलाई चाहियो, मेरो प्रोफेसन यस्तो छ, मेरो हाइली स्किल जब हो भनेर तपाईँले गऱ्यो भने तपाईँलाई ब्लू कार्ड इस्यु गर्छ होइन, तपाईँको स्किल हेरेर प्रोफाइल हेरेर। तर आयरल्यान्ड र डेनमार्कले ब्लू कार्ड एप्लाई गर्दैन ल साथी। त्यसरी तपाईँहरूले चाहिँ होइन एप्लाई गर्नु सक्नुहुन्छ है ब्लू कार्ड। र ब्लू कार्डको युज चाहिँ तपाईँको वर्क पर्मिट जता पनि तपाईँले चाहिँ आनन्दले चाहिँ होइन अनि फ्री भएर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। ओके गाइज, अब लेट्स टक अबाउट द कोरोना सिचुएसन अफ पोर्चुगल है। अब म के भन्न चाहन्छु भने कोरोनाको अहिले चाहिँ एकदमै यहाँ कहर एकदम दिनदिनै बढिरहेको छ। दिनदिनै मान्छेहरू मर्ने मृत्यु हुने एकदम हुन्छ नि मृत्यु दर पनि बिस्तारै बढिरहेको छ यो युरोप मध्येमा चाहिँ होइन। एकदमै गाह्रो भइरहेछ पोर्चुगलमा चाहिँ होइन। अस्तिको लास्ट रेकर्ड हेर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो भनेदेखि फर्स्ट डेमा चाहिँ तपाईँको 150 मान्छे 56देखि 58सम्म मृत्यु भयो। त्यसपछि भनेको पछिल्लो समयमा हेर्दाखेरि लास्ट त्यसपछि लेटेस्टमा चाहिँ होइन 238 को चाहिँ मृत्यु भयो होइन। यसरी चाहिँ यो एकदम हाइली चाहिँ तपाईँको यो रेकर्ड भएको चाहिँ एउटा चाहिँ हुन्छ नि डाटा हो कि अहिलेसम्मको चाहिँ पोर्चुगलमा होइन। एकदम दिनदिनै मान्छेहरू यसरी बढिरहेको छ कि मर्ने क्रमहरू। त्यही भएर यहाँ चाहिँ अलिकति सरकारले पनि अब पब्लिक प्लेसहरूमा लक गरिदिएको छ। हामी जताभाइ त्यता हिँड्न पाउँदैनौँ, मार्केट पनि लिमिट खोलिदिएको छ। अनि पब्लिक प्लेसमा हामीले जति पनि कुर्सीहरूमा बस्छौँ भने त्यहाँ पनि रातो खालको टेपहरू लगाइदिएर होइन मान्छेहरूलाई बस्नलाई बन्देज गरिदिएको छ। अनि हामी धेरै समयसम्म हामी अब साथीभाइसँग पनि हिँडडुल गर्दाखेरि के को लागि कस्तो भनेर उनीहरूले अब सोधिरहेको हुन्छ होइन। यति त्यस्तै परेर अब हामी आफ्नो के भन्छ नि हिसाबले यताउति हेर्ने अब उनीहरूको रुल्स एन्ड रेगुलेसन जति पनि अब इमर्जेन्सी स्टेट जता जसरी जुन अवस्था र टाइम हेरेर लागू गरेको छ, यदि हाम्रो मनोमानी गरेर हामी हिँड्यो भने हामीलाई चाहिँ फाइन लगाउने पनि भइरहेको छ। इफ तपाईँले मास्क लाउनु भएन भने 100 युरोदेखि लिएर तपाईँको 1000 युरोसम्म पनि तपाईँको चाहिँ फाइन लगाउने केसहरू चाहिँ भइरहेको छ। एकदम गाह्रो छ गाइज होइन पोर्चुगल। अब आउँदा ध्यान दिनुहोस् र आफू जहाँ भए पनि आफ्नो सेफ्टी चाहिँ एकदम ध्यान दिनुहोस् साथी।
अनि गाइज साथी हो, अनि यो ब्लू कार्डको कुरा त मैले गरेँ होइन, तर ब्लू कार्ड एप्लाई गर्दा नि हरेक देशको आफ्नो नियमहरू छ होइन। कति चाहिँ तपाईँको चाहिँ एनुअल इन्कमहरू भयो भने तपाईँको त्यो हाइली स्किल प्रोफाइल जुन जबहरू छ नि, जुन तपाईँहरूले ब्लू कार्ड एप्लाई गर्नुहुन्छ नि, लाइकवाइज तपाईँ डक्टर नर्स कुनै पनि अब इन्जिनियरिङ सम्बन्धी हुनुहुन्छ, कुनै पाइलट होला, अब आफ्नो हुन्छ नि त्यो हाइली स्किल जबमा पर्छ जुन क्याटेगोरी, तपाईँहरूको एनुअल इन्कमहरू तपाईँले त्यसरी देखाउनु सक्नुभयो भने चाहिँ होइन, आफ्नो रिक्वायरमेन्ट तपाईँहरूले आफ्नो त्यो जुन देशबाट एप्लाई गर्दै हुनुहुन्छ त्यहाँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ तपाईँको रिक्वायरमेन्टहरू होइन। अनि तपाईँको चाहिँ जति पनि त्यो क्याटेगोरी तपाईँको मिट गऱ्यो भने अभियसली यु क्यान गेट यर ब्लू कार्ड होइन। अनि म त्यही भन्छु, अब कुन देशमा चाहिँ कति चाहिँ एनुअल इन्कम भयो भने चाहिँ कसरी चाहिँ कुन देशले चाहिँ तपाईँलाई चाहिँ एउटा अफरहरू गर्न सक्छ, त्यो चान्सहरू तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ भन्ने कुरा मैले लिएर आएको। जस्तै तपाईँ पोल्यान्डमा हुनुहुन्छ साथी होइन, पोल्यान्डको केसमा तपाईँहरूले हेर्नुहुन्छ भने होइन, पोल्यान्डमा तपाईँको इफ यु ह्याभ होइन 21,000 होइन पर इयर एनुअल इन्कम होइन भने तपाईँले चाहिँ पोल्यान्डबाट तपाईँले चाहिँ आफ्नो चाहिँ ब्लू कार्डको लागि तपाईँले त्यहाँको सम्बन्धित गभर्मेन्ट अफिसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। इफ यु आर इन तपाईँ चाहिँ अब हङ्गेरीमा हुनुहुन्छ भने होइन, अभियसली यु क्यान एप्लाई फ्रम हङ्गेरी अल्सो फर यर ब्लू कार्ड होइन, बट यु मस्ट ह्याभ 17,000 युरो चाहिँ पर इयर एनुअल इन्कम चाहिँ तपाईँको त्यहाँ पनि मिनिमम तपाईँको त्यति हेर्छ। अनि इफ यु आर इन होइन तपाईँ जर्मनीमा हुनुहुन्छ भने होइन, जर्मनीको केसमा चाहिँ कस्तो भने 45,000 चाहिँ होइन तपाईँको 45,252 तपाईँको चाहिँ पर इयर एनुअल इन्कम तपाईँको त्यहाँ पनि हेर्छ। अनि तपाईँले त्यस्तो खालको तपाईँ क्याटेगोरीमा तपाईँ पर्नुभयो र इफ यु आर इन्ट्रेस्टेड टु एप्लाई ब्लू कार्ड फ्रम जर्मनी देन अभियसली यु क्यान ह्याभ द्याट चान्स टु गेन द्याट ब्लू कार्ड फ्रम जर्मनी होइन। अनि तपाईँ यदि नेदरल्यान्डमा हुनुहुन्छ भने तपाईँको चाहिँ नेदरल्यान्डमा अलिक हाई छ। अनि तपाईँ अस्ट्रियामा हुनुहुन्छ भने होइन, अस्ट्रियामा तपाईँको 63,000 चाहिँ तपाईँको हेर्छ होइन। 63,000 तपाईँको त्यहाँबाट हेरिसकेपछि 63,672 तपाईँको ओभरअल तपाईँको यति तपाईँको एनुअल इन्कम तपाईँको अस्ट्रियामा छ भने होइन, अभियसली यु हेभ द्याट चान्स टु गेट ब्लू कार्ड or you have chance to apply blue card from Austria also। अनि सबभन्दा हाइलीमा चाहिँ तपाईँको नेदरल्यान्डले हेर्छ होइन, तपाईँको त्यहाँ चाहिँ तपाईँको 70,022 चाहिँ तपाईँको चाहिँ पर इयर एनुअल इन्कम चाहिँ तपाईँको इफ यु हेभ इन नेदरल्यान्ड देन अभियसली यु क्यान हेभ चान्स टु एप्लाई ब्लू कार्ड फ्रम नेदरल्यान्ड। ओके गाइज, यो चान्स चाहिँ तपाईँले नगुमाउनु। यदि तपाईँले चाहिँ यो क्याटेगोरीमा तपाईँले रहेर तपाईँले चाहिँ ब्लू कार्ड तपाईँले एप्लाई गर्दै हुनुहुन्छ आफ्टर टिआर भने होइन, तपाईँले ब्लू कार्डको फाइदा चाहिँ के छ भने तपाईँले ब्लू कार्ड एप्लाई गरिसकेपछि तपाईँले चाहिँ यु क्यान हेभ चान्स टु गेट द पिआर फ्रम दोज कन्ट्री होइन, फ्रम वेयर यु एप्लाई ब्लू कार्ड। ओके, यो चान्स त तपाईँ हामीले चाहिँ मिस गर्न अब कतिले चाहँदैनौँ होइन। इफ यु हेभ रियल्ली होइन हाइली स्किल प्रोफाइल देन यु क्यान हेभ चान्स टु गेट द्याट ब्लू कार्ड। अनि म त्यही भन्छु कि ब्लू कार्डको फाइदा चाहिँ तपाईँले अब कुनै पनि देशमा तपाईँले पाउनुभयो भने तपाईँले सेन्जन भयो भने तपाईँले ओपनली तपाईँले चाहिँ काम गर्न पाउनुभयो, तर त्यसको लागि तपाईँले रिक्वायरमेन्ट तपाईँले पुरा गर्नुपर्छ। र प्लस ब्लू कार्डको फाइदा के छ भने तपाईँले चाहिँ पिआर पाउन सक्नुहुन्छ। र टिआरको फाइदा, ब्लू कार्डको फाइदा र त्यसपछिको के छ त्यो तपाईँहरूलाई मैले सबै कुरा मैले भने साथी हो होइन। यदि तपाईँहरू क्याटेगोरीमा यो क्राइटेरियामा तपाईँ पढ्नुहुन्छ भने होइन, प्लिज गाइज यु क्यान एप्लाई फर ब्लू कार्ड टु मेक योर फ्युचर होइन। म त्यही भन्न चाहन्छु, पाएको चान्स नगुमाउनु होला। र साथी हो यही हो, सबै देशको आफ्नो रुल्स एन्ड रेगुलेसन्स छ सबैले। म यो होइन कि टिआर आउने बित्तिकै मैले चाहिँ ब्लू कार्डै एप्लाई गर्छु भन्ने त्यो होइन, तपाईँको हाइली स्किल प्रोफाइल जब भएकोलाई चाहिँ यो चान्स चाहिँ सेन्जेनमा अथवा युरोपमा होइन तपाईँको चाहिँ यो दिएको हुन्छ गभर्मेन्टले, ताकि तपाईँ चाहिँ यहाँ आएर अरू काम गर्ने काम खोज्दै होइन कि तपाईँमा आफैमा एउटा स्किल छ भने होइन तपाईँले वाइ नट तपाईँले युज गर्न पाउनुहुन्छ कि। त्यसको लागि तपाईँको अब पे स्लिपदेखि लिएर कन्ट्र्याक्टदेखि लिएर हरेक कुराहरू तपाईँको होइन अब कन्सर्न डकुमेन्ट के छ तपाईँको रिलेटेड अब फिल्डमा होइन तपाईँको कस्तो खालको काम अब तपाईँले गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ र कस्तो खालको कामको लागि तपाईँले चाहिँ ब्लू कार्ड एप्लाई गर्दै हुनुहुन्छ, त्यो सबै डकुमेन्ट चाहिँ तपाईँको चाहिँ होइन एकदम म्याच गर्नुपर्छ। अनि गाइज जस्तै पोर्चुगलको टिआर पाएर पनि अरू देशमा अब हुन्छ नि ब्लू कार्ड पाउनेहरू धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन। अनि 2018को रेकर्ड हेर्नु हो भने 2724ले चाहिँ होइन भन्नु खोजेको 2724 यतिजना उहाँहरूले चाहिँ होइन ब्लू कार्ड चाहिँ जर्मनबाट चाहिँ 2018मा चाहिँ पाइसक्नु भएको छ होइन। अब उहाँहरूको जुन हाइली स्किल जब हेरेर चाहिँ गभर्मेन्टले चाहिँ सबै पेपरहरू चेक गरेर चाहिँ टिआर पाएको मान्छेहरूलाई नै यसरी चाहिँ ब्लू कार्ड चाहिँ जर्मनले चाहिँ 2018मा चाहिँ 2724 जनालाई चाहिँ दिएको डाटा छ है साथी हो।
अनि साथी हो मलाई तपाईँहरूलाई अरू एउटा कुरा चाहिँ के क्लारिफाई गर्न चाहन्छु भनेदेखि होइन इफ तपाईँहरूले टिआर पाइहालेपछि अरू देशमा गएर काम गर्न पाउनुहुन्छ हुन भनेर मलाई तपाईँहरूले पहिला एकचोटि गएको भिडियोमा तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको थियो र मैले भिडियो पनि बनाएको छु, तपाईँले हेर्नुहोस् होइन। र त्यो सम्बन्धी अलिकति म चाहिँ व्याख्या गर्न चाहन्छु होइन। इफ तपाईँले चाहिँ पोर्चुगलको तपाईँले टिआर पाउनुभयो भने अभियसली तपाईँले चाहिँ अरू देशमा गएर काम गर्न पाउनुहुन्छ, तर त्यहाँ पनि एउटा कुनै टर्म्स एन्ड कन्डिसन छ क्या। लाइकवाइज मैले के भन्न खोजेँ भने पोर्चुगलको टिआर पाएपछि तपाईँले चाहिँ होइन अरू देशमा चाहिँ 90 डेजसम्म तपाईँले चाहिँ बस्न पाउनुहुन्छ पहिलो कुरो होइन। इफ तपाईँले 90 डेजसम्म तपाईँले बस्दाखेरि इफ लक्कीली होइन इफ तपाईँले वर्क पर्मिट अथवा कतै काम गर्ने अवसर पाउनुभयो भने तपाईँलाई त्यहाँको कम्पनीले तपाईँलाई हायर गर्छ अनि तपाईँलाई पेपर दिन्छ होइन। अनि त्यो पेपर लिएर आएर तपाईँले कुन देशमा तपाईँ गएर चाहिँ तपाईँले त्यो पेपर पाउनुभएको छ, फेरि तपाईँ रिटर्न ब्याक पोर्चुगल आएर चाहिँ सम्बन्धित कम्पनीले मलाई चाहिँ यसरी दिएको छ यो देशले चाहिँ वर्क पर्मिट भनेर त्यो कम्पनीको चाहिँ त्यो देशको चाहिँ एम्बेसीमा गएर तपाईँले डकुमेन्ट सो गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ सबै कुराहरू तपाईँलाई चाहिँ अब हेर्छ, रिसर्च गर्छ होइन, त्यहाँ अब इन्भेस्टिगेट गर्छ हो होइन के कस्तो तपाईँलाई अब इन्भेस्टिगेसन गरिसकेपछि तपाईँलाई चाहिँ तपाईँले पाएको त्यो वर्क पर्मिटलाई चाहिँ भिजा डीमा कन्भर्ट गर्न मिल्छ मिल्दैन उनीहरूले त्यहाँनिर तपाईँलाई केही टाइम लिएर गर्छ। यदि तपाईँलाई त्यो भिजा डी दिन मिल्यो भने दिन्छ, यदि दिन मिलेन भने त्यहाँ पनि केही क्राइटेरिया मिलेन भने चाहिँ अब जस्तो फेक जस्तो लाग्ला केही होला त्यस्तो भयो भने दिँदैन। तपाईँले पाएको कन्ट्र्याक्ट लिएर आएर चाहिँ सम्बन्धित एम्बेसीमा गएर चाहिँ तपाईँले चाहिँ होइन त्यो डकुमेन्ट सो गरेपछि चाहिँ अप्सन भनेको के छ भने उनीहरूले तपाईँलाई भिजा दिइदिन्छ अनि तपाईँ फेरि रिटर्न ब्याक गएर त्यही देशमा तपाईँले चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। यो भनेको आफ्टर टिआर हो। तर फर्स्ट प्रायोरिटी उनीहरूले चाहिँ कामै गर्ने भने पोर्चुगलले टिआर चाहिँ दिएको हुँदैन। यु क्यान गो होइन विदिन सेन्जेन कन्ट्रिज होइन, यु क्यान भिजिट होइन, त्यो अलग पार्ट भयो। तर तपाईँले त्यस्तो गर्दा गर्दा पनि तपाईँहरूले लक्कीले तपाईँले चान्स पाइहाल्नु भयो भने फेरि त्यो डकुमेन्ट लिएर तपाईँले यता सो गर्नुहोस् एम्बेसीमा, त्यही देशको सम्बन्धित एम्बेसीमा होइन पोर्चुगलमा रहेको एम्बेसीमा गएर अनि उनीहरूले चाहिँ हेरेर तपाईँले चाहिँ भिजा डी प्रोभाइड गर्छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ काम गर्न पाउनुहुन्छ अरू देशमा गएर पनि आफ्टर टिआर। ल त साथी हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भयो। इफ तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब बटन चाहिँ तपाईँले चाहिँ दबाइदिनु होइन, र सेयर लाइक र सब्सक्राइब गरिसकेपछि तपाईँहरूलाई अर्कोचोटि तपाईँहरूलाई मैले कुनै पनि भिडियो ल्याएँ भने तपाईँहरूलाई सहज हुनेछ कि त्यो नोटिफिकेसन तपाईँले पाएर हेर्न सक्नुहुन्छ। र कुनै पनि यो भिडियो मैले अहिले बनाउँदा पनि यस्तो खालको पनि उहाँहरूले भन्दै हुन्थ्यो अथवा कुनै पनि केही त्यस्तो छुटेको जस्तो लाग्छ भने प्लिज तपाईँले कमेन्टमा तपाईँले चाहिँ तपाईँको कमेन्ट ड्रप गरिदिनुहोस्। म सबैको कमेन्टहरूलाई कलेक्सन गरेर फेरि पनि अर्को म भिडियो ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ म त्यसको एन्सर दिने म चेष्टा गर्नेछु। म यहाँ बसेर सक्दो तपाईँहरूलाई म चाहिँ सहज होस् भनेर मैले केही कुराहरू मैले दिने प्रयास गरिरहेको छु होइन। तपाईँहरूले मलाई साथी सोच्नुहोस्, भाइ सोच्नुहोस् अथवा जे सोच्नुहोस् होइन, एज अ फ्रेन्डै सोचेर तपाईँहरूले मजाले तपाईँहरूले मलाई फ्रिली कमेन्ट गर्न सक्नुहुन्छ। डोन्ट फिल हेजिटेट टु गिभ योर कमेन्ट इन कमेन्ट सेक्सन बिलो होइन। आई विल अभियसली होइन एन्सर दोज कमेन्ट होइन। म यही भन्न चाहन्छु साथी हो अब जे जस्तो भयो नि विश्वभरि अहिले कोरोनाले एकदम त्यस्तै महामारी फैलिरहेको छ। आफ्नो सेफ्टी पहिलो हेर्नुहोस् होइन, जता जाँदा नि मास्क लगाउनुहोस्, सेनिटाइजरदेखि लिएर हरेक कुरा अब हामीले भन्नु पर्दैन, आफ्नो हेल्थलाई एकदम केयर गर्नुहोस् होइन। सो अर्कोचोटि अर्को भिडियोको साथ भेटौँ होइन, हामी सबै हाँसी खुसी रहौँ होइन, सबैजनाको सबै कुराहरू अब सफल होस् होइन। जे जस्तो आँट्दै हुनुहुन्छ होइन, कोही आउँदै हुनुहुन्छ भने बेस्ट अफ लक भन्न चाहन्छु। अब बिचमा त्यस्तो केही कुराहरू मलाई सोध्नु मन लाग्छ भने तपाईँहरूलाई मैले फेसबुकको लिङ्क दिएको छु होइन, अनि तपाईँहरूले युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। दुईवटा मध्ये म तपाईँहरूलाई कतै न कतै म टाइम मिलाएर चाहिँ म रिभ्यू गर्न कोसिस गर्छु होइन, किनकि टाइम बेसिसले कहिलेकाहीँ मैले सबै कमेन्टहरू रिभ्यू गर्न पाइरहेको हुँदैन, त्यसको लागि म क्षमा प्रार्थी छु होइन। र सक्दो मैले कलेक्सन गरेर तपाईँहरूको कमेन्टको म एन्सर दिने म कोसिसमा छु होइन। ओके गाइज, अब म यहीँ यो भिडियोलाई रोक्दछु होइन। अब सी यू इन नेक्स्ट भिडियो होइन। टिल देन हेभ अ नाइस डे, गड ब्लेस यु अल होइन, टेक केयर, अब बाई बाई भन्न चाहन्छु। सो हियर वी गो।